I really feel the privilege to be here, and I'm very thankful that Pastor Chandra invited me to speak this morning. अनि मलाई चाहिँ यहाँ आउन पाउँदा एकदमै गर्व लागेको छ अनि तपाईहरुको मण्डलीको पास्टरले चाहिँ मलाई यहाँ चाहिँ बोल्न दिनु भएकोमा पनि म उहाँलाई एकदमै धेरै धन्यवाद भन्छु And thank you so much for interpreting. अनि उहाँको भाषा उल्टा गरिदिनुको लागि पनि मलाई पनि धन्यवाद रे I totally trust her. अनि म उलाई विश्वास गर्छु उले जे भन्दै छ उहाँले चाहिँ मलाई विश्वास गर्नुहुन्छ रे Maybe she preach her own sermon. I don't know. उले आफ्नै वचन दिए पनि म बुझ्दिन फेरि उले आफ्नै वचन दिन थाल्यो भने But this morning, I want to bring the word of God to you. अनि आजको बिहान चाहिँ म तपाईहरुलाई परमेश्वरको वचनबाट केही शब्दहरु भन्न गइरहेको छु Last night, Pastor Chandra asked me for the sermon online. I've been praying that what I'm going to preach this morning. अनि हिजो राति चाहिँ मलाई तपाईहरुको पास्टर चन्द्रले चाहिँ सोध्नु भयो तपाईले आज बिहान हाम्रो मण्डलीमा के वचन दिदै हुनुहुन्छ भनेर Now, before I preach, I would like to do a survey. अनि यस्तो होइन कि म चाहिँ वचन दिन अगाडि चाहिँ सबै कुराहरु जानेर बुझेर त्यो चाहिँ सबै कुराको खोज तलास गर्ने खालको चाहिँ होइन And how many of you experience that God answered your prayer? तपाईहरु कति जनाले विश्वास गर्नुहुन्छ कि परमेश्वरले चाहिँ तपाईहरुको प्रार्थनाको चाहिँ उत्तर दिनुहुन्छ You भनेर can raise your hand. यदि विश्वास गर्नुहुन्छ भने हात उठाउनुस् परमेश्वरले तपाईको प्रार्थनाको उत्तर दिनुहुन्छ परमेश्वरको चाहिँ महिमा भएको होस् And how many of you experience that God did not answer your prayer and God said no to you? अनि कति जनालाई चाहिँ तपाईहरुले प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईहरुको प्रार्थनाको उत्तर नदिनु भएको पनि महसुस भएको छ कसैलाई छ Any hands? छ He's very honest. And thank you so much. उहाँ for चाहिँ being एकदमै honest. इमानदार हुनुहुँदो रहेछ र धन्यवाद इमानदार भएको लागि You know, sometimes God doesn't answer all the prayer. किनभने परमेश्वरले कहिलेकाहीँ चाहिँ हामीले गरेको हरेक मागेको प्रार्थना गरेको कुराहरुको चाहिँ उत्तर नदिन सक्नुहुन्छ And for those who have children, अनि विशेष गरी जसको चाहिँ छोराछोरीहरु छ not every time your son or your daughter asks something from you, you will give them, right? जे तपाईहरुको जसको छोराछोरी छ तपाईहरुको छोराछोरीले जतिखेर पनि जे पनि माग्दा पनि तपाईहरुले सबै कुराहरु दिनुहुन्छ त उहाँहरुलाई बच्चाहरुलाई Do you agree? हो कि हैन त Not every time. You know, when my child, I have 3 children. मेरो चाहिँ 3 जना छोराछोरीहरु छ And they're all lovely. अनि उनीहरु चाहिँ एकदमै माया लाग्दछ Now they all grown up already. अनि उनीहरु चाहिँ अहिले एकदमै ठुलठुलो But हुन्छन् when they were little, तर जब उनीहरु सानो थिए and they asked me, अनि उनीहरुले मलाई आएर "Hey, सोध्न आउँथे Dad, ड्याडी बुवा भनेर बोलाउँथे can you let me go out and ride on the bike?" अनि के म बाहिर गएर चाहिँ साइकल खेलौं भनेर सोध्न आउँथे मेरो छोराछोरीले It was like 10 o'clock at night. अनि 10 बजे राति आएर सोध्न आउँथे बाहिर गएर साइकल चढौं And भनेर he came to me अनि म आएर सोध्न and आएँ asked me, "Dad, अनि उले चाहिँ बुवा भनेर can I सोध्न ride आयो a bike? Can I take a bike and go out?" अनि उले चाहिँ म के म यो मेरो साइकल लिएर बाहिर जाऊँ भनेर रातिको 10 बजे आएर सोध्न आयो If you were me, यदि तपाईहरु म हुनु back भएको भए then my child was like 6 years old. मेरो चाहिँ छोरा त्यति बेला चाहिँ 6 वर्षको थियो And would you let him go out? के तपाईले आफ्नो छोराछोरीलाई राति 10 बजे साइकल लिएर बाहिर जाऊ जाऊ भनेर भन्नुहुन्छ त For those who say no, can you raise your hand? जसले हुँदैन भनिराख्नु भएको छ हात उठाउनु त Yes. You say no to him. I say no to my son. तपाईहरुले पनि हुँदैन भन्नु हुँदो रहेछ मैले पनि त्यति बेला मेरो छोरालाई हुँदैन नै भने You know why God say no? Why I say no to my son? किन तपाईहरुलाई थाहा छ मैले मेरो छोरालाई किन नाइ भने त्यो समयमा Because this is not good for me to let him out in the street, right? So I say no. किनभने त्यो मेरो लागि पनि राम्रो होइन यदि मेरो छोराछोरी चाहिँ रातिको 10 बजे चाहिँ बाहिर गयो भने चाहिँ Now let me ask you one more time the question. अनि म तपाईहरुलाई अर्को एउटा प्रश्न सोध्छु अब How many of you have ever asked God something and God didn't give it to you? अनि यहाँ तपाईहरु चाहिँ यहाँ कति जना हुनुहुन्छ जसले चाहिँ परमेश्वरलाई मलाई यो दिनु भनेर माग्दा चाहिँ परमेश्वरले नदिनु भएको छ त ल हात उठाउनुस् त You raise your hand now. You know why God didn't give it to you? किन तपाईहरुलाई थाहा छ परमेश्वरले त्यो कुरा तपाईलाई किन दिनु भएन त Because not giving to you is for your own good. किनभने उहाँले दिनु भएन किनभने परमेश्वर त्यति बेला चाहिँ तपाईको लागि त्यही नै ठीक थियो So
Sometimes we pray and God says yes. किनभने कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ परमेश्वरले हुन्छ म गर्छु भनेर भन्नुहुन्छ And sometimes we pray, God says no. अनि कहिलेकाहीँ हामीले प्रार्थना गर्दा परमेश्वरले हुँदैन होइन भनेर भन्नुहुन्छ Sometimes God will say, put it on hold. Wait. परमेश्वरले चाहिँ कहिलेकाहीँ के भन्नुहुन्छ त प्रार्थना गर्दा एकछिन पर्ख त्यसको लागि चाहिँ पुरा पनि भन्नुहुन्छ I will give it to you, but not now. तर परमेश्वरले के भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ भने म तिमीलाई त्यो कुरा दिन्छु तर अहिले नै चाहिँ होइन भनेर But भन्नुहुन्छ today I'm going to share with you one thing. तर म तपाईहरुलाई आज एउटा कुरा बाँड्न चाहन्छु यहाँ That is the kind of prayer अनि यो चाहिँ यो तरिकाको प्रार्थना हो that you may or a person may अनि ताकि हामी जस्ता अरु मानिसहरुले चाहिँ not only God grant the request. अनि परमेश्वरले चाहिँ हामीले के रे हामीले उहाँको अगाडि राखेको सबै कुराहरु पूरा गर्नुहुन्छ भन्ने मात्र होइन But God even give the person more than he asked for. अनि परमेश्वरले चाहिँ हामीले मागेको मात्र त्यति मात्र दिनुहुन्न तर परमेश्वरले हामीले मागेको भन्दा पनि अझै ज्यादा धेरै चाहिँ हामीलाई दिन चाहनुहुन्छ So, do you want to know what are the secret? अनि के तपाईहरु जान्न चाहनुहुन्छ अब यहाँ लुकेको कुरा चाहिँ के हो खास कुरा चाहिँ के हो त How many of you want to know? कति जनालाई जान्न चाहनुहुन्छ Yes, everybody wants. सबै जनाले चाहनुहुन्छ रहेछ Let's pray. अनि हामी प्रार्थना गरौँ Our dear Heavenly Father, हाम्रो स्वर्गीय पिता I truly thankful म साँच्चै नै तपाईलाई धन्यवाद भन्न चाहन्छु किनभने I can worship you with my brothers and sisters. म चाहिँ तपाईको छोराछोरीहरुसँग मिलेर यहाँ तपाईको आराधना गर्न पाइरहेको छु Even I don't understand the language, यदि म त उहाँको भाषा बुझ्न सक्दिन तैपनि but I truly felt the Spirit is here. तर मलाई यो महसुस भयो कि तपाईको आत्मा यहाँ छ I could sing with them, म चाहिँ उहाँहरु सँगसँगै गाउन सके praise you, अनि तपाईको प्रशंसा गर्न give सके you all the glory. तपाईलाई महिमा दिन सके Now I ask you to be with me. अनि म अहिले प्रार्थना गर्दछु परमेश्वर तपाई मेरो साथमा रहनुहोस् May you grant your 7 words अनि तपाईले चाहिँ मलाई तपाईबाटको शब्दहरु दिनुहोस् to articulate truth. अनि तपाईको सत्यतालाई अगाडि राख्नको निम्ति प्रभु तपाईले मलाई सहायता गर्नुभएको होस् Be with us in this very hour. अनि यो समयमा तपाई हाम्रो साथमा रहनुहोस् May your word be heard. तपाईको शब्द चाहिँ हामी सबै जनाले सुन्न May सकेका lives here be changed यहाँ चाहिँ प्रभु जीवनहरु परिवर्तन भएका and be हुन् transformed. अनि तपाईको पूरा रूपमा परिवर्तन हुन सकेको In होस् Jesus' name I pray. येशूको नाममा आमेन Would you please turn your Bible with me to 1 King, अनि तपाईहरु चाहिँ पहिलो राजाको पुस्तक पल्टाउनु होला chapter 3. पहिलो राजा 3 अध्याय We are going to read from verse 4 to 16. अनि हामीहरु चाहिँ पहिलो राजा 3 अध्यायको 4 देखि 16 सम्म पढ्छौं Now this records the prayer of Solomon. अनि यसमा चाहिँ सुलेमान राजाले गरेको प्रार्थना लेखिएको छ And when Solomon made that kind of prayer, जब सोलोमन राजाले चाहिँ यो तरिकाको प्रार्थना गर्यो परमेश्वरको अगाडि he just became king not long ago. अनि उ चाहिँ भर्खरै राजा भएको थियो उ राजा भएको धेरै समय भइसकेको थिएन It means that he is a new king. अनि यसको अर्थ चाहिँ के हो भने उ चाहिँ भर्खरको नयाँ राजा नयाँ अभिषिक्त राजा भएको थियो Even his success from David sitting on the throne as a king, but he hasn't have the full power. अनि यदि उले चाहिँ दाउद राजा पछि आफू राजा भएपछि भएको भए पनि उले चाहिँ सबै अधिकारहरु चाहिँ पाइसकेको थिएन त्यो समयसम्म But during this time he went to the altar and give to offer to God. अनि यो समयमा चाहिँ उ परमेश्वरको भवनमा गएर चाहिँ उले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो सबै के उहरु चढायो प्रार्थनाहरु चढायो Instead of I read the passage, I would like to have you all to read the passage from मैले पढ्नु भन्दा नि यहाँ पढ्नु राम्रो हुन्छ पहिलो राजा 3 अध्यायको 4 देखि 16 सम्म so that you can know the story. 1 Kings 3:4-16. यहाँ चाहिँ यसरी लेखिएको छ सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए
किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होमबलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाब दिए, तपाईले आफ्नो दास मेरो पिता दाउदलाई ठूलो दया देखाउनु भयो, किनभने उहाँ तपाईप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठीक हुनुहुन्थ्यो। तपाईले उहाँप्रति यो ठूलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरो परमेश्वर, तपाईले आफ्नो दासलाई मेरो पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिन। म तपाईको दास यहाँ तपाईले चुन्नु भएको तपाईका प्रजाको बीचमा छु जो असंख्य र अनगिन्ती छ। यसकारण तपाईको प्रजालाई ठीकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईको यस ठूलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेका परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैले यो कुरा मागेकाले र तैले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठीकसित न्यायको निदो गर्नलाई बुद्धि मागेको कारणले तैले मागेको म पूरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले कोही हुनेछ। यसबाहेक तैले नमागेका ती हरेक मानिस आफ्नै दाख र नेभाराको बोट मुनि अगाडि बढ्नेछ। मेरो पिता दाउदको सामुन्ने परमप्रभुको सन्दुक बोक्ने गर्थ्यो र उहाँले सहनुभएका सबै दुःखमा तिमी सहभागी भएका थियौ। Thank you so much for reading. माफ गर्नु होला, यो उल्टो परेछ। म फेरि यहाँ 13 देखि पढ्दिन्छु। यसबाहेक तैले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरू मध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरा पिता दाउदले गरे झैं यदि तँ मेरो मार्गमा हिँडिस् र मेरा धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब सोलोमन बिउजे र यो त सपना रहेछ भने तिनले थाहा पाए। त्यसपछि तिनी यरुसलेममा फर्के र परमप्रभुका करारको सन्दुकको सामुन्ने खडा भए र होम बलि र मेल बलि चढाए। तब तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए। You like this story? It's very simple. It's very straightforward. अनि तपाईहरुलाई यो कथा कस्तो लाग्यो? यो एकदमै सरल छ अनि एकदमै सिधा छ। And when Solomon became king and he went to Gibeon to offer to God. जब सोलोमन चाहिँ राजा भयो अनि गिबोनमा गएर चाहिँ आफ्नो बलिहरु चढाउन गयो वेदीमा। And after he offered 1,000 cattle. अनि जब उले चाहिँ हजारौं यो के रे 1,000 जन्तुहरुलाई चाहिँ उले चाहिँ हैन यो होम बलिहरु चढायो on the altar. वेदीमा। At night God appeared to Solomon. अनि त्यो रात चाहिँ परमेश्वर चाहिँ सोलोमनको अगाडि देखा पर्नु भयो। What do you want? अनि परमेश्वरले सोध्नु भयो तिमीलाई के चाहिएको छ? You can ask. तिमीलाई जे चाहिएको छ त्यो माग भनेर भन्नुभयो। Instead of asking God, and he didn't ask. अनि सोलोमनले चाहिँ परमेश्वरलाई माग्नु भन्दा पनि उले चाहिँ मागेन त्यो केही पनि कुराहरु। And then he just recount the blessing from God. अनि उसले चाहिँ खाली परमेश्वरले दिनु भएको आशीषहरु परमेश्वरलाई सुनाउन थाले तपाईले चाहिँ यस्तो यस्तो गर्नु भएको थियो भनेर। And then finally he asked. अनि त्यसपछि अन्तिममा आएर चाहिँ उले सोध्यो, God, give me a discerning heart so that I can govern your people. अनि उसले चाहिँ के माग्यो त परमेश्वर मलाई चाहिँ के रे छुट्याउन सक्ने हृदय चाहिँ तपाईले दिनुस्, निदो गर्न सक्ने हृदय चाहिँ तपाईले मलाई दिनुस् ताकि म चाहिँ तपाईको प्रजाहरु माथि चाहिँ राज्य गर्न सकौं भनेर। And after Solomon made a request like that, God said,
he was pleased. God was pleased by what Solomon asked for. अनि जब सोलोमनले मागेको कुरा परमेश्वरले सुन्नुभयो परमप्रभुले चाहिँ के भन्नुभयो त तिमीले जे मागेको छौ त्यो कुरामा म एकदम खुसी भएँ भनेर उहाँलाई भन्नुभयो Of course, and God granted him the discerning heart. अनि परमेश्वरले साच्चै नै चाहिँ उलाई उहाँ सोलोमन राजालाई चाहिँ निदो गर्न सक्ने छुट्याउन सक्ने दिनुभयो And surprisingly, अनि अचम्मको कुरा चाहिँ not only God granted him the discerning heart, but also the things that he did not ask, and God gave him. अनि परमेश्वरले चाहिँ उलाई चाहिँ निदो गर्न सक्ने छुट्याउन सक्ने हृदय मात्र दिनु भएन तर उसले नमागेको कुराहरू पनि परमेश्वरले उलाई दिनुभयो And those things that people like them. Those things, poverty. अनि उहाँले चाहिँ उलाई चाहिँ धेरै किसिमको सम्पत्तिहरू पनि दिनुभयो But Solomon didn't ask for it in the beginning. सोलोमन राजाले चाहिँ त्यो कुराहरू परमेश्वरसँग मागेको थिएन सुरुमा But now God gave. तर परमेश्वर आफैले चाहिँ उसलाई ती कुराहरू And दिनुभयो what makes God to give Solomon more than he asked for is because his prayer was pleased. अनि परमेश्वरले चाहिँ किन चाहिँ सोलोमन राजालाई नमागेको भन्दा नमागेको कुराहरू पनि उहाँलाई दिनुभयो भने परमेश्वर चाहिँ सोलोमन राजाले गरेको प्रार्थनाबाट चाहिँ एकदमै खुसी हुनुभएको And then we थियो have to ask why. अनि तपाईले चाहिँ प्रश्न होला किन भनेर Why Solomon's prayer is pleased in God's sight. अनि परमेश्वरको नजरमा चाहिँ किन सोलोमन राजाको प्रार्थनाले चाहिँ परमेश्वरलाई खुसी दिलायो त भन्ने हाम्रो प्रश्न हुन सक्छ And this morning I'm going to give you 4 spiritual lessons. अनि म चाहिँ तपाईहरुलाई आज 4 वटा आत्मिक कुराहरू भन्न चाहन्छु यो प्रार्थनाको विषयमा You want your prayer to be pleased by God? यदि के तपाईहरु चाहिँ तपाईको प्रार्थनाद्वारा परमेश्वर खुसी भएको चाहनुहुन्छ त And number 1. अनि त्यसको लागि चाहिँ नम्बर 1 कुरा A prayer that pleases God must be a prayer of sincerity. अनि परमेश्वरलाई खुसी पार्ने तरिकाको एक तरिकाको प्रार्थना चाहिँ एकदमै निष्कपट प्रार्थना छलरहितको प्रार्थना हो. A prayer that you must set your heart for God. अनि त्यसको प्रार्थना जहाँ चाहिँ तपाईले आफ्नो हृदय चाहिँ परमेश्वरतिर फर्काउनु भएको हुन्छ. And I want you to direct your attention to verse 4. अनि म चाहिँ फेरि तपाईहरुले चाहिँ यो पहिलो राजा 3 अध्यायको 4 पद हेर्नु भन्दछु. The king went to Gibeon to offer a sacrifice, for that was the most important high place, and Solomon offered 1,000 burnt offering on that altar. अनि 4 पदमा चाहिँ यसरी लेखेको छ सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए किनकि डाँडाका थानहरुमा सबैभन्दा मुख्य स्थान यही थियो त्यहाँ वेदीमा तिनले 1000 होम बलि चढाए. You know why Solomon went to Gibeon to offer 1,000 burnt offering to God? तपाईहरुलाई थाहा छ किन चाहिँ राजा सोलोमन चाहिँ यो गिबोनको डाँडामाथि गएर चाहिँ हजारवटा होम बलि चढाउन गए. There is only one reason, right? अनि त्यहाँ चाहिँ एउटा मात्रै कारण छ हो के हैन? As I truly believe that Solomon loves God. अनि यसको यो यहाँसम्म जानुको कारण चाहिँ के हो भने चाहिँ सोलोमन राजाले चाहिँ परमेश्वरलाई प्रेम गर्दथ्यो. And Solomon set his heart for God. अनि सोलोमन राजाले आफ्नो हृदय चाहिँ परमेश्वरलाई दिइसकेको थियो. And if he doesn't love God, how could he offer 1,000 burnt offering? यदि सोलोमन राजाले परमेश्वरलाई प्रेम नगरेको भए उ हजारवटा जीवजन्तुहरू लिएर होम बलि चढाउन जाँदैन थियो होला. That's too much trouble. अनि त्यो चाहिँ एकदमै गाह्रो हुन्छ त्यो पहाडमाथि चढेर होम बलि चढाउन. To offer how many? कतिवटाले बलिदान चढाए त? 1,000. 1000 वटा. How many is 1,000? 1000 भने कति हो त? 1000. How many of us sitting here? हामी यहाँ कति जना बसेका छौं होला त? A little bit close to 200, right? 200 जना जतिहरु हामी छौं होला यहाँ कोठा यो मण्डली भवन भित्र अहिले. You're talking about getting 1,000 animals from Jerusalem, walk all the way 6 miles northwest to Gibeon and make offer to God. What a trouble! अनि कति कष्टपूर्ण कुरा थियो होला तपाईले आफै सोच्नुस् त हजारवटा जीवजन्तुहरुलाई लगार्दै उ चाहिँ इस्रायलदेखि गिबोनको डाँडासम्म ती सबै पशुहरुलाई लगार्दै उले चाहिँ त्यहाँ चाहिँ परमेश्वरको निम्ति बलिदान चढाउन गएको थियो. कति दुःख भयो होला कति कष्ट भयो होला बाटोमा हो के हैन त? Isn't it troublesome? अनि यो चाहिँ के गाह्रो लाग्दो कुरा हैन त? How many of you break a
sheep come to offer God? के तपाईहरु कतिजनाले यहाँ भेडाहरूलाई चाहिँ बलिदान गर्न ल्याउनु भएको छ आजसम्म मण्डलीमा No one, right? कसैले पनि ल्याउनु भएको छैन होला एउटा पनि 1,000. अनि उले चाहिँ 1000 लगे That's a lot of work. अनि यो चाहिँ एकदमै धेरै काम थियो That's a धेरै lot काम of थियो preparation. अनि त्यसको लागि उले धेरै प्रकारका कुराहरू पनि मिलायो होला And you have to organize it. अनि यो सबै कुराहरू मिलाउनलाई कति गाह्रो भयो होला हजारवटा चिजलाई के जन्तुहरू ल्याउनु If you don't set a heart for God, you will not do that. तर यदि तपाईहरुको हृदय चाहिँ परमेश्वरतिर छैन भने तपाईहरुले चाहिँ त्यो काम गर्न सक्नुहुन्न So in order that for you, and God accept Solomon who he is because he loves him. अनि परमेश्वरले चाहिँ सोलोमन राजालाई चाहिँ सोलोमन राजा जस्तो छ त्यही कुरा त्यही अनुसारले चाहिँ उहाँले स्वीकार गर्नुभयो किनभने उसको हृदय चाहिँ परमेश्वरतिर फर्किएको थियो And the second question I want to ask you. अनि दोस्रो प्रश्न म तपाईहरुलाई सोध्न चाहन्छु When did God appear to Solomon? Before he offered the 10,000 offering or after the 10,000 offering? परमेश्वर चाहिँ कतिखेर सोलोमन राजाको अगाडि देखा पर्नु भयो त उले चाहिँ हजारवटा होमबलि चढाउन अघि परमेश्वर देखा पर्नु भएको थियो कि पछि देखा पर्नु भयो Before or after? अघि कि पछि तपाईहरु भन्नुस् त यहाँ पढेर पछि After. You're right. तपाईहरुले चाहिँ ठीक कुरा भन्नुभयो ठीक उत्तर दिनुभयो Think about this. अनि यो विचार गर्नुहोस् After you make the offering to God. तपाईहरुले आफ्नो बलि चढाइसक्नु भएपछि A lot of time today, अनि आजकल चाहिँ धेरै जसो we pray to God, hey God, give me something so that I can do something for you. अनि हामीले चाहिँ कसरी प्रार्थना गर्छौं आजकल भने प्रभु तपाई चाहिँ मलाई यो कुरा गर्नुस् ताकि म तपाईको लागि यो काम गर्न सकौं भनेर माग्छौं Did Solomon do that? सोलोमन राजाले यस्तो गर्यो त No. गरेन उले He just do the reverse. अनि उले चाहिँ हामीले आजकल गर्ने भन्दा ठ्याक्कै उल्टो गर्यो And he gave God 10,000 offering, burnt offering. उले चाहिँ सबभन्दा पहिला चाहिँ परमेश्वरलाई गएर 1000 वटा होम बलि चढायो And then he didn't expect God to appear to him at night and ask him, hey, what do you want? I अनि can give it उले to you. यो कुरा पनि विचार गरेको थिएन कि मैले यो चढाइसकेपछि चाहिँ परमेश्वर चाहिँ मेरो अगाडि देखा पर्नुहुन्छ अनि देखा पर्नेबित्तिकै चाहिँ तँलाई के चाहियो भनेर सोध्नुहुन्छ भनेर उले विचार गरेको सोचेको थिएन That is one of the secrets. I want to give it to you. अनि यो चाहिँ तपाईहरुको लागि म यो खास कुरा यो एउटा तपाईहरुलाई दिन चाहन्छु यहाँ In order your prayer to be pleased, यदि तपाई आफ्नो प्रार्थनाले चाहिँ परमेश्वर खुसी भएको चाहनुहुन्छ भने you need to love God first. तपाईले चाहिँ परमेश्वरलाई सबभन्दा पहिला प्रेम गर्न जान्नुपर्छ You need to set your heart to God first. तपाईले चाहिँ आफ्नो हृदय चाहिँ परमेश्वरतिर फर्काउन जान्नुपर्छ You don't just ask God, God, give. तपाई चाहिँ खाली परमेश्वरलाई यो देऊ भनेर मात्र भन्न सक्नुहुन्न I love you. I want to give it to you. तर तपाईले के भन्न सक्नुपर्छ त परमेश्वर म तपाईलाई प्रेम गर्छु र मेरो यो कुरा तपाईलाई दिन चाहन्छु भनेर तपाईले भन्न सक्नुपर्छ Is that true? यो कुरा साँचो हो त हो You have to love God first. हामी सबैजनाले चाहिँ पहिला चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ Now God appeared to Solomon. अनि जब परमेश्वर चाहिँ सोलोमन राजाको अगाडि देखा पर्नुभयो रातिको समयमा And he asked Solomon, he said to Solomon, अनि उहाँले चाहिँ सोलोमनलाई आएर सोध्नु भयो what do you want? तिमीलाई के चाहियो You know, when you ask me, यदि तपाईहरु मलाई आएर सोध्नु भयो भने I'll say to if Pastor Chandra come to me, अनि यदि तपाईहरुको पास्टर चाहिँ मेरो अगाडि आउनु भयो and I will tell Pastor Chandra, अनि म चाहिँ पास्टरलाई भन्छु what do you want? के चाहियो तिमीलाई भनेर भन्छु And what Pastor Chandra will interpret what my question is. What do you want, Pastor Chandra? अनि जब पास्टर चन्द्र चाहिँ मेरो अगाडि आएर उभिनुहुन्छ त्यतिबेला म उहाँलाई के चाहिन्छ भनेर सोध्छु उहाँले चाहिँ के बुझ्नुहुन्छ होला Hey, that is not an easy answer. That is not an easy question to answer. अनि यो चाहिँ एकदमै उत्तर दिन सजिलो प्रश्न चाहिँ होइन मान्छेले आएर तपाईले के चाहियो भन्दाखेरि चाहिँ के भनौं हुन्छ If today I come to Pastor Chandra, what you want from me? अनि यदि म पास्टर चन्द्रको अगाडि आएर तिमीलाई मबाट के चाहिएको छ भनेर सोध्यो भने If I were Pastor Chandra, अनि म पास्टर चन्द्र भइदिएको भए why he asked me like म that? सोच्थेँ होला किन मलाई यो सोधिरहेछ यो मान्छेले भनेर Is he testing me? यसले के मेरो परीक्षा लिँदा हो भनेर सोच्नुहुन्थ्यो होला Is he tempting me? यसले के मलाई यो चाहिँ लोभमा पार्न खोजिरहेको हो भनेर सोच्नुहुन्थ्यो होला What should I reply? अब म चाहिँ के उत्तर दिने अब यो मान्छेले के चाहियो भनेर मलाई सोध्यो अब म के मागौँ त योसँग भनेर तपाईले उत्तर खोज्नुहुन्छ होला If I say no, यदि त्यो मान्छेले चाहिँ नाइ भन्दियो भने then
he would give me nothing. अनि मैले चाहिँ केही पनि चाहिँदैन भनेर मैले भने यो मान्छेले मलाई केही पनि दिदैन भनेर सोच्नुहुन्छ If I say too much, अनि यदि मैले चाहिने भन्दा बढी मागे भने he might think I'm so greedy. उले सोच्छ होला यो मान्छे कस्तो लोभी रहेछ कति धेरै मागेको भन्छ होला Then I'm not going to give. त्यसमा त्यो सोचेर चाहिँ पास्टरले चाहिँ मलाई दिनुहुन्न होला मैले मागेको कुरा Listen, तर सुन्नुहोस् God is not the God that is what we think. परमेश्वर चाहिँ हामीले सोचेको जस्तो परमेश्वर हुनुहुन्न God would not tempt us. परमेश्वरले कहिले पनि हामीलाई परीक्षामा पार्नुहुन्न Right? हो कि होइन God would tempt us. God meant to Solomon. तर परमेश्वरले चाहिँ सोलोमन राजाका आएर भन्नुभयो If he said to Solomon, what you want? यदि परमेश्वरले चाहिँ सोलोमन राजालाई गएर चाहिँ तिमीलाई के चाहिन्छ भने सोध्न सक्नुहुन्छ भने God, if Solomon answered, सोलोमनले त्यति बेला नै उत्तर दिएको भए don't you think God would give him? के तपाईहरुले लाग्दैन सब परमेश्वरले चाहिँ सोलोमन राजाले दिइसक्नुहुन्थ्यो होला माग्ने How many of you believe that God would give Solomon? सोलोमन राजाले माग्ने बित्तिकै परमेश्वरले दिनुहुन्छ कि दिनुहुन्न थियो होला हात उठाउनुस् त I believe. दिनुहुन्थ्यो नि हैन But Solomon didn't reply, say, hey, God, give me 10,000. तर सोलोमन राजाले चाहिँ परमेश्वर देखा पर्ने बित्तिकै चाहिँ मलाई चाहिँ 10 लाखवटा 10,000 वटा यो दिनुस् भनेर चाहिँ मागेन Give me 1 million. अनि उले चाहिँ मलाई चाहिँ 10 लाखवटा के दिनुस् भनेर 10 लाखवटा कुराहरु परमेश्वरको अगाडि भनेन God, I just became king. अनि पौले चाहिँ के भन्यो म भर्खरै राजा बनेको छु I have so many enemies. अनि उले के भन्यो मेरो धेरै शत्रुहरु छन् So kill them all. अनि उसले उनीहरु सबैजनालाई मार्न सक्दैन No, Solomon didn't ask. त्यस्तो कुराहरु मेरो सबै शत्रुहरुलाई मार्दिनुहोस् पनि भनेन उले Instead of asking God, उले परमेश्वरलाई सोध्नु भन्दा पहिला the second secret that your prayer is pleased. अनि दोस्रो कुरा जो दोस्रो कारण जुन चाहिँ जसले गर्दा चाहिँ परमेश्वर तपाईको प्रार्थनाद्वारा खुसी हुनुहुन्छ is that a prayer that pleases God must be a prayer of thanksgiving. अनि जहिले पनि परमेश्वरलाई खुसी पार्ने तरिकाको प्रार्थना चाहिँ परमेश्वरलाई धन्यवादी हुने आफ्नो धन्यवादी हृदय देखाउने प्रार्थना हो Okay, now let us read 6. अनि यही अध्यायको हामीहरु 6 पद पढौं अहिले चाहिँ You read to me 6. Solomon, yeah, up together. अनि तपाईहरु सबै जनाले पहिलो राजा 3 अध्यायको 6 पद चाहिँ पढ्नुस् त सबै जना एकैचोटी मिलेर 6 अध्याय 6 पद Let's read together 1 together. ल पद मात्रै पढ्नुहुन्छ है Now, the king Solomon answered, "You have shown great kindness to your servant." अनि सोलोमन राजाले के जवाफ दियो त तपाईले आफ्नो दास मेरो पितालाई चाहिँ ठुलो दया देखाउनु भयो My father David, because he was faithful to you and righteous and upright in heart, and you have continued this great kindness to him and have given him a son to sit on his throne this very day. Now, Lord my God, you have made your servant kings in place of my father David. अनि उहाँले चाहिँ के जवाफ दिनु भयो त तपाईले आफ्नो दास मेरो पिता दाउदलाई ठुलो दया देखाउनु भयो किनभने उहाँ तपाईप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठीक हुनुहुन्थ्यो तपाईले उहाँप्रति यो ठुलो दया कायम नै गरिराख्नु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईले उहाँलाई आज यो दिन एकजना छोरो दिनु भएको छ Now instead of asking God to something and he give thanks to God. तर उले चाहिँ के गर्यो परमेश्वर अगाडि देखा पर्नु हुने बित्तिकै परमेश्वरलाई चाहिँ ल मलाई यो चाहियो भनेर माग्नको भन्दा अगाडि उले के गर्यो त प्रभु तपाईले दिनु भएको यो आशीषको निम्ति धन्यवाद भनेर चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद हृदय देखायो ले And what he has just said is kind of blessing from God. Thank God for what he has. अनि उसले चाहिँ के गरिरहेछ त यहाँ माग्नु भन्दा अगाडि चाहिँ परमेश्वरले उनीहरुको जीवनमा दिनु भएको आशीष चाहिँ गनेर परमेश्वरलाई सुनाउँदैछ तपाईले यस्तो यस्तो गर्नुभयो मेरो परिवार मेरो बुवाको जीवनमा मेरो जीवनमा भनेर
he remembered how God treated his father well. अनि उसले चाहिँ परमेश्वरलाई के भन्यो मलाई याद छ तपाईले मेरो बुवामाथि चाहिँ यसरी दया देखाउनु भएको थियो र यसरी तपाईले मेरो के रे परिवारमाथि दया देखाउनु भयो भनेर भनिरहेछ And how God helped his father. अनि कसैले चाहिँ के भनिरहेछ तपाईले चाहिँ मेरो बुवालाई यो कुरामा सहायता गर्नुभयो भनेर चाहिँ आशीषहरू गनेर परमेश्वरलाई सुनाउँदैछ And then he thanks God that God make him a king. He put him in this position. अनि उसले चाहिँ के भने त्यसपछि परमेश्वर तपाईले चाहिँ मलाई राजा बनाउनु भएको निम्ति धन्यवाद तपाईले मलाई यो स्थान दिनु भएको निम्ति धन्यवाद भनेर उल्टो परमेश्वरलाई धन्यवाद चढाइरहेछ पहिला So I urge you, brothers and sisters, अनि म तपाईहरुलाई यो कुरा भन्दछु before you ask God for something, तपाईहरुले चाहिँ परमेश्वरलाई चाहिँ केही माग्नु भन्दा अगाडि we should count the blessings. तपाईले चाहिँ आफ्नो परमेश्वरले दिनु भएको आशीषहरु चाहिँ गन्न सिक्नुपर्छ And see how the Lord bless you in all the years ever since you become Christian. तपाईहरु चाहिँ विश्वासी भएर परमेश्वरलाई चिन्नु भएको दिनदेखि परमेश्वरले तपाईहरुको जीवनमा दिनु भएको आशीषलाई चाहिँ तपाईले गर्न सिक्नुपर्छ You give thanks to God. अनि त्यसपछि परमेश्वरलाई चाहिँ ती दिनु भएको सबै आशीषहरुको निम्ति धन्यवाद भन्नुपर्छ परमेश्वर म तपाईलाई धन्यवाद भन्दछु भनेर भन्नुपर्दछ So a prayer that pleases God must be a prayer of thanksgiving. अनि त्यही भएको कारणले प्रार्थना त्यस्तो हुनुपर्छ जसले के प्रार्थना चाहिँ आफ्नो धन्यवाद हृदयबाट आएको प्रार्थना हुनुपर्दछ The third spiritual lesson is अनि तेस्रो आत्मिक शिक्षा चाहिँ के हो भने from verse 7, the second half of 7, यो चाहिँ 7 पदमा छ त्यो 7 पदको आदिबाट and all the way to verse 9. अनि 7 पदको आदिदेखि 9 पदसम्म छ यसमा चाहिँ The third secret is, अनि तेस्रो कुरा चाहिँ in order to have your prayer be pleased in God's sight, your prayer must be a prayer of humility. अनि परमेश्वरको नजरमा चाहिँ तपाईहरुको प्रार्थना चाहिँ उहाँलाई खुसी तुल्याउने प्रार्थना चाहिँ यस्तो प्रार्थना हो जब तपाई चाहिँ नम्र हृदय लिएर उहाँको सामने आउनुहुन्छ Verse 7. अनि यसको 7 पदमा यसरी लेखिएको छ Even he is the king of Israel now. अनि यदि म के रे इस्रायलको राजा भइसकेपछि पनि But he said, but I am only a little child and do not know how to carry out my duty. अनि उसले चाहिँ के भनेको छ 7 पदको आदिमा भने आदिदेखि तर म सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिन Your servant is here among the people you have chosen. अनि उले के भनेको छ 8 पदमा सोलोमन राजाले म तपाईको दास यहाँ तपाईले चुन्नु भएको तपाईका प्रजाहरूको बीचमा छु A great people, too numerous to count on number. जो असंख्य र अनगिन्ती छ So he considered himself a what? A little child. अनि उसले चाहिँ परमेश्वरको अगाडि के भनिरहेछ त म सानो बालक मात्रै हो भनेर भनिरहेछ Think about it. यसको बारेमा विचार And he गर्नु is the number one person in his country. He is the king. उ चाहिँ इस्रायल सारा इस्रायल माथिको राजाको के घोषणा भइसकेको थियो उ चाहिँ इस्रायलको सबभन्दा मुख्य मान्छे थियो तर उले के भने म एउटा सानो बालक हुँ And when God said to Solomon, ask what you want. जब तर परमेश्वर देखा परेर उसलाई भन्नुभयो सोलोमन तिमीलाई के चाहिएको छ माग भनेर भन्नुभयो And he didn't tell God what he wanted first. He said, I'm just a child. अनि उसले चाहिँ मलाई यो दिनुस् भनेर भन्नुभन्दा अगाडि यहाँ 7 पदमा उले के भन्यो म एकदमै सानो बालक मात्र जस्तो छु That is what a great statement. अनि यो चाहिँ एकदमै राम्रो एकदमै घतलाग्दो कुरा हो He regarded himself अनि उसले आफैलाई चाहिँ के भनेर as a के भनेर person who does not have the ability to sitting on the throne as a king. उसले चाहिँ परमेश्वरको अगाडि उले नम्र भएर के भन्यो चाहिँ म चाहिँ राजा हुनको लायक छैन म सक्दिन म सानो छु म एकदमै सानो मान्छे हुँ भनेर परमेश्वरको अगाडि आएको He need God. He love God. He needs God. अनि उसले चाहिँ के भन्न खोजिरहेछ प्रभु मलाई चाहिँ तपाई चाहिएको छ म चाहिँ तपाईलाई प्रेम गर्दछु त्यही भएर मलाई तपाई चाहिएको छ भनेर भन्न खोजेको हो यसबाट And that makes him be pleased in the sight of God. अनि परमेश्वरले चाहिँ उसको यो नम्रता देखेर यो प्रार्थना चाहिँ उहाँको अगाडि चाहिँ एकदमै उले चाहिँ नम्र भएर राखेको थियो Do you need God? अनि यो प्रार्थनाद्वारा चाहिँ परमेश्वर खुसी हुनुभयो के तपाईलाई परमेश्वरको आवश्यकता छ Do त you need him in every minute? के तपाईहरुको हरेक मिनेटमा तपाईलाई परमेश्वरको आवश्यकता छ Or you by lips say I need God, but deep down
in your heart or maybe in your action, you doesn't need God. You don't need God. यदि अहिले चाहिँ तपाईहरुले मेरो मुखबाट चाहिँ मलाई चाहिँ परमेश्वर चाहिएको छ भन्नुहुन्छ होला, तर तपाईहरुको भित्री हृदयमा तपाईहरुले गर्ने व्यवहारहरुमा तपाईले गर्ने कामहरुमा त्यो नदेखिन सक्छ, तपाईहरुलाई परमेश्वर नचाहिएको जस्तो देखिन सक्छ। I'm smart. मेरो विचारमा म बुद्धिमानी छु। I have money. मसँग पैसा छ। You know, yes, I think I need God, but I not truly need God. अनि के हुन सक्छ, मसँग बुद्धि छ, मसँग पैसा छ भनेर सोच्नु हुन्छ होला, तर मुखबाट मात्रै गाउने अनि भित्र चाहिँ म त्यति आवश्यकता त पर्दैन होला जस्तो लाग्छ भने I use my judgment to make decisions without asking God. अनि त्यति बेला चाहिँ के भइरहेको हुन्छ, म मेरो बुद्धि चलाएर चाहिँ ठीक बेठिक छुटाइरहेको हुन्छ। Because you don't think that you need Him. परमेश्वरलाई मागिरा हुँदिन, किनभने त्यति बेला मैले के सोचिरहेको हुन्छु त, म एकदमै बुद्धिमानी छु, मलाई परमेश्वर चाहिँदैन भनेर सोचिरहेको हुन सक्छौँ। You know, God brought me when I was a child. जब म सानो थिएँ, God taught me a lot of lessons अनि to need Him. परमेश्वरले चाहिँ मलाई धेरै शिक्षाहरू सिकाउनु भयो, परमेश्वरको आवश्यकता मलाई कहाँ पर्छ भनेर। In fact, I'm quite independent. अनि म चाहिँ सानैदेखि सबै कुरा आफै गर्न सक्ने खालको थिएँ। I can do a lot of things by myself. अनि म चाहिँ सबै काम आफै गर्न खोज्थे। And then one day, अनि एक दिन, and when I studied in Taiwan, अनि जब म ताइवानमा चाहिँ आफ्नो स्कुलमा पढिरहेको थिएँ, I was born in Hong Kong. I grew up in Hong Kong. I went to study in Taiwan. अनि म चाहिँ हङकङमा जन्मे, हङकङ भन्ने देशमै हुर्के, तर म पढ्नलाई चाहिँ ताइवान भन्ने देशमा गएँ। One day I tried to go back to my school. अनि एक दिन चाहिँ म मेरो स्कुलतिर जाँदै थिएँ। I don't think I need, you know, it's just so easy for me to it's just so easy for me to look at the map and, you know, get on the bus or whatever I can. अनि एक दिन चाहिँ म स्कुल जाँदै थिएँ, अनि त्यो म चाहिँ हैन अब सबै कुरा आफै गर्न सक्ने भएको भएर चाहिँ मैले सोचे म म्याप हेरेर हैन म चाहिँ स्कुल कहाँ छ हेरेर म आफै जान्छु भनेर। I pretty much trust my language ability. अनि मैले चाहिँ आफैले अब म यो भाषा म जान्छु भनेर आफूले आफूमाथि नै मैले विश्वास गर्दै गएँ। Because it was too late. अनि एकदमै ढिला भइसकेको कारणले चाहिँ I just call a cab. I just call a taxi. अनि त्यसपछि चाहिँ मैले अब ढिला भएको कारणले चाहिँ ट्याक्सी बोलाएँ मेरो त्यो स्कुल जानको लागि। And then I sat on the taxi. अनि मैले त्यसपछि ट्याक्सी भित्र गएर बसेँ। And then I told the driver, अनि मैले त्यो ट्याक्सी चलाउनु I will go to my school. म चाहिँ मेरो स्कुल जान चाहन्छु भनेर भने। And when the taxi driver stopped there, अनि जब त्यो ट्याक्सी ड्राइभरले त्यहाँ रोक्यो, I looked at the surrounding. अनि मैले चाहिँ वरिपरि हेर्न थालेँ। This is not my school. अनि मैले सोचेँ यो त मेरो स्कुलको एरिया Where I हो। am. म कहाँ पुगेछु भनेर सोच्न थालेँ। Think about it. I'm a foreign student. अनि म सोच्दैछु कि म चाहिँ अर्को देशबाट त्यहाँ पढ्न आएको विद्यार्थी थिएँ। I'm unfamiliar with the place. अनि मलाई चाहिँ त्यो ठाउँको बारेमा केही पनि थाहा थिएन। And I have to be at school by 10:30. अनि म चाहिँ 10:30 भित्र चाहिँ स्कुल भित्र पुगिसक्नु पर्ने थियो। It was already too late. अनि मलाई चाहिँ एकदमै ढिला भइसकेको थियो। I thought I'm a little smart guy. अनि मैले सोचिरहेको थिएँ म चाहिँ एकदमै बुद्धिमानी I मान्छे can हो। do a lot of things by myself. म सबै कुरा आफै गर्न सक्छु जस्तो लागिरहेको थियो। But at that very moment, जब त्यो समय आयो, I said, I need God. ओहो मलाई त परमेश्वर तपाईँ चाहियो अब। God, help me. अब मलाई तपाईँको सहायता चाहियो भन्न थालेँ। I'm out of nowhere अब now. म कहाँ छु मलाई थाहा छैन। And I'm glad the taxi driver had, all of a sudden, after I prayed, the taxi driver had mercy on me. अनि त्यसपछि जब मैले परमेश्वरसँग प्रभु अब मलाई तपाईँ चाहियो भनेर प्रार्थना गर्न थालेँ, त्यो ट्याक्सी ड्राइभरले चाहिँ मेरो म चाहिँ अब अर्कै ठाउँमा पुगेको थाहा पाएर चाहिँ उले ममाथि दया देखायो। Yeah, I did not have enough money. मसँग चाहिने जति पैसा थिएन त्यति बेला। If I go back from school, from that place, from spot to school, I will pay extra. अनि त्यो ठाउँ म जहाँ हराएको थिएँ त्यहाँबाट मेरो स्कुल फर्किनु पर्दाखेरि ट्याक्सीलाई मैले अझै धेरै पैसा तिर्नु पर्थ्यो। You know why I end up to the wrong place? तपाईलाई थाहा छ म किन त्यो म जान नचाहेको ठाउँमा पुगेँ? Because the taxi driver didn't understand what I said. किनभने त्यो ट्याक्सी ड्राइभरले चाहिँ मैले भन्न खोजेको कुरा उले राम्रोसँग बुझेन, उले अर्कै भाषा बोल्ने भएको कारणले। I thought my Mandarin was good enough that he understood. अनि मैले चाहिँ के सोचे भने मैले जसरी त्यो ठाउँको नाम बोल्छु उले चाहिँ बुझ्यो होला त्यो ट्याक्सी ड्राइभरले मलाई त्यही लान्छ भनेर सोच्दै थिएँ। But no, he thought that because of the pronunciation was not correct, and
he brought me to the wrong place. अनि मैले बोलेको त्यो उनीहरुको भाषामा जसरी मैले बोलेर त्यो शब्द सुनाए ठाउँ जानुपर्ने ठाउँको त्यो उले नबुझेको कारणले चाहिँ मलाई अर्कै ठाउँमा लगेछ उले When I humble myself, अनि तर जब मैले आफैलाई नम्र तुल्याए त्यो समयमा I said I'm no longer depending on myself. अब मैले के भने म अब आफैमा भर पर्न सक्दिन Lord, help me. प्रभु मलाई चाहिँ तपाईले नै सहायता गर्नुस् भनेर भने I want all of us here in this room, no matter how great you are, no matter how strong you are, तपाईहरु जति सुकै ठुलो हुनु भए पनि तपाईहरु जति सुकै बलियो भए पनि आज चाहिँ तपाईहरु यहाँ जो जति हुनुहुन्छ we all need Him. हामीहरु सबैजनालाई परमेश्वरको आवश्यकता छ ओके We all need to be humble. अनि हामीहरु सबैजना चाहिँ परमेश्वरको अगाडि चाहिँ नम्र हुनुपर्छ That God is a loving God. हाम्रो परमेश्वर चाहिँ हामीलाई एकदमै धेरै प्रेम गर्ने माया गर्ने परमेश्वर हुनुहुन्छ He so loved His child, His children, you to come to Him and ask for help. अनि उहाँ चाहिँ के चाहनुहुन्छ उहाँले चाहिँ आफ्नो छोरा छोरीहरु तपाईहरुलाई चाहिँ एकदमै प्रेम गर्नुहुन्छ र उहाँ चाहनुहुन्छ कि तपाई हामी उहाँको छोरा छोरीहरु चाहिँ उहाँका आएर चाहिँ मागोस् प्रार्थना गरोस् भनेर When your child come to ask you for help, would you help him? कि तपाईको छोरा छोरी तपाईको अगाडि आएर मलाई यो कुरामा सहायता चाहियो भनेर तपाईको छोरा छोरीले तपाईलाई भन्दा के तपाईले सहायता गर्नुहुन्छ कि गर्नुहुन्न त You happy to help him? तपाईहरु खुसीले उलाई चाहिँ सहायता गर्नुहुन्छ हो कि हैन That is Solomon. अनि यो चाहिँ सोलोमन जस्तै हो Even he was the king. He's the king, but he said, I'm just a child. तर उ राजा सोलोमन राजा भइसके पनि उले चाहिँ परमेश्वरको अगाडि आएर के भन्यो म चाहिँ एउटा सानो बालक मात्रै हो Your prayer is pleased to God because the prayer is of humility. अनि परमेश्वरले चाहिँ तपाईहरुको प्रार्थनाद्वारा परमेश्वर खुसी हुनुहुन्छ किनभने तपाईको प्रार्थना चाहिँ तपाईको नम्रताबाट निस्किएको छ Lastly, अनि अन्तिममा a prayer that pleases God must be a prayer of seeking God's interest. अनि एउटा अर्को प्रार्थना चाहिँ तपाईहरुको प्रार्थना यस्तो हुनुपर्छ कि परमेश्वरलाई खोज्ने परमेश्वरलाई म चाहन्छु भन्ने चाहना भएको प्रार्थना हुनुपर्छ On the other word must be a God-centered prayer, a prayer that seeks His kingdom first. अनि जो यस्तो प्रार्थना जसले चाहिँ परमेश्वरको राज्यलाई पहिला खोज्दछ अरु कुरा भन्दा अगाडि चाहिँ परमेश्वरको राज्यलाई अगाडि खोज्दछ त्यो प्रार्थना चाहिँ तपाईको प्रार्थना हुनुपर्दछ Now Solomon, verse 9, so give your servant a discerning heart to govern your people and to distinguish between right and wrong, for who is able to govern this great people of yours? अनि 9 पदमा चाहिँ यसरी लेखिएको छ यसकारण तपाईको प्रजालाई ठीकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस् किनकि तपाईको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र And it's interesting that immediately the Lord was pleased that Solomon had asked for this. अनि परमेश्वर चाहिँ के सोलोमनको यो कुरा सुन्ने बित्तिकै एकदमै खुसी हुनुभयो उले चाहिँ यो मागेको कुरा सुनेर चाहिँ परमेश्वर एकदमै खुसी हुनुभयो Why Solomon was asking for is for God, it's not for himself. परमेश्वरले सोलोमन राजाले त्यतिबेला के मागिरहेको थियो त्यो चाहिँ आफ्नो परमेश्वरले दिनुभएको प्रजालाई शासन गर्नको निम्ति बुद्धि मागेको कारण चाहिँ परमेश्वर खुसी हुनुभयो He asked for a discerning heart so that he can govern God's people, not his people. अनि उसले चाहिँ सोलोमन राजाले के गर्यो त के माग्यो परमेश्वरसँग परमेश्वर मलाई चाहिँ भेद छुट्याउन सक्ने निदो गर्न सक्ने हृदय दिनुहोस् ताकि तपाईले दिनुभएको प्रजालाई चाहिँ मैले शासन गर्न सकौं भनेर So his prayer is utterly asking something for God. अनि उसको प्रार्थना चाहिँ के थियो त प्रार्थना चाहिँ के थियो त सबै त्यो उसले मागेको कुराहरु चाहिँ कुनै पनि आफ्नो निम्ति थिएन तर सबै परमेश्वरको प्रजालाई कसरी अगाडि लाने शासन गर्ने भन्ने बारेमा थियो You know, I learned this lesson when I was in the second year in my college, sophomore. अनि यो शिक्षा चाहिँ मैले तब सिकेको थिएँ जब म कलेजमा जान थालेको बल्ल 2 वर्ष भएको थियो And how this passage applied to my life. अनि यो अध्याय चाहिँ कसरी मेरो जीवनमा चाहिँ मैले के उपलब्ध भयो भनेर चाहिँ Make the story short. अनि म चाहिँ यो कथाले एकदम सानो तुल्याएर भन्छु I was the chairperson in my fellowship group. अनि म चाहिँ मेरो संगतिको चाहिँ मुख्य मान्छे थिएँ And then in our fellowship group,
अनि हाम्रो संगति गर्ने समूहमा चाहिँ it consists of 120 people. त्यसै 120 जना जति हुनुहुन्थ्यो. They all come from 15 different universities and colleges. त्यो उहाँहरु सबैजना चाहिँ 15 वटा छुट्टा-छुट्टै कलेज स्कुलहरुबाट आउनु भएको छ. Every year, almost every other night, we collect prayer requests and then send out by phone. अनि त्यसो हामीले चाहिँ के गर्ने गर्थ्यौ भने एक दिन बिराएर चाहिँ हामी प्रार्थनाको विषयहरु चाहिँ बाँड्ने गर्थ्यौ. अनि त्यसपछि प्रार्थनाको विषयहरु सबै पाइसकेपछि हामी फोनद्वारा ल प्रार्थनाको विषय यो छ भनेर सबैलाई चाहिँ बाँड्ने गर्थ्यौ. Back then, I lived on campus and lived in a dormitory. अनि म चाहिँ त्यति बेला मेरो स्कुलको त्यो होस्टेलमा बस्थे. And the floor that I lived, it's only one telephone that is for over 100 people. अनि म बस्ने स्कुलमा चाहिँ तल म बस्ने के फ्ल्याटमा चाहिँ एउटा मात्रै फोन थियो. अनि त्यसमा चाहिँ 100 जनाले त्यो फोन चलाउनु पर्थ्यो. Now today, making phone calls is so easy, right? आजकलको समयमा चाहिँ फोन गर्न कति सजिलो छ है. But back then it's hard. तर त्यति बेला एकदमै गाह्रो थियो एउटा फोन गर्न पाउनलाई. Then I get 5 brothers with myself. अनि मैले चाहिँ के गरे 5 जना आफ्नो साथीहरुलाई चुने. And to try to rent an apartment close to the university that I studied. अनि त्यसपछि हामीले के गर्यो त हाम्रो स्कुल भन्दा चाहिँ अलिकति नजिकै चाहिँ एउटा कोठा खोज्नु पर्यो भनेर चाहिँ हामीहरु लाग्यो. The apartment that I need the apartment has 3 rooms. अनि त्यहाँ चाहिँ 3टा कोठा थियो हामीले खोजेको ठाउँमा. Must have a telephone. अनि एउटा फोन चाहिँ हुनै पर्छ है भनेर चाहिँ मैले साथीहरुलाई चाहिँ त्यो कोठा खोज्न पठाए. To send out prayer requests. ताकि चाहिँ त्यो प्रार्थनाको विषयहरु सबै मैले थाहा पाइसकेपछि अरूलाई बाँड्नको निम्ति फोन चलाउन सकौं भनेर. That is for the ministry. अनि त्यो चाहिँ परमेश्वरको सेवाको कामको लागि थियो त्यो फोन चाहिँ. And so I asked God. अनि त्यसपछि मैले परमेश्वरलाई सोधे. And we prayed. अनि मैले प्रार्थना गरे. God, we need apartment close to school. अनि मैले के भने प्रार्थना गरे प्रभु मलाई चाहिँ मेरो स्कुल भन्दा नजिकै एउटा कोठा चाहिएको छ. The apartment has a telephone. अनि एउटा फोन भएको कोठा चाहिएको छ. But the apartment also. अनि त्यो कोठामा चाहिँ the rent need to be cheap. अनि एकदमै सस्तो पनि होस् भनेर चाहिँ मैले प्रार्थना गरे. If not, we cannot afford. अनि सस्तो भएन भने फेरि म त्यो कोठा भाडामा लिनै सक्दिन थिए. We pray for 1 month. अनि हामी 5 जना बसेर चाहिँ 1 महिना भरि प्रार्थना गर्यौं. And one day, तर एक दिन my pastor come to me. अनि मेरो पास्टर चाहिँ मका आउनु भयो. He said, "Hey Joseph, are you looking for an apartment?" अनि उहाँले चाहिँ आएर के भन्नु, "ए जोसेफ तिमी के कोठा खोजिरहेको हो?" भनेर सोध्न आउनु भयो. "No, I want to show you a place you may be interested." अनि मेरो पास्टर आएर के भन्नुभयो, "तिमीलाई चाहेको जस्तो कोठा मसँग छ जस्तो छ, म तिमीलाई देखाउन चाहन्छु" भनेर आएर भन्नुभयो. "Just follow me." अनि मसँग आऊ भनेर भन्नुभयो. I follow my pastor. अनि म मेरो पास्टरको पछि And हिँडेँ. from church walking distance is about 10 minutes. अनि चर्चबाट यस्तै 10 मिनेट जति म उहाँसँग हिँड्ने होला. And then I went into a very quiet neighborhood. अनि त्यहाँ चाहिँ एकदमै शान्त थियो त्यो ठाउँ चाहिँ. And he stood in front of the door. अनि उहाँ पास्टर चाहिँ ढोकाको अगाडि उभिनु भयो. It's not an apartment. अनि त्यो चाहिँ कोठा होइन रहेछ. It's a 2-story house. अनि त्यो चाहिँ 2 तले घर नै पो रहेछ. And then he opened the door. अनि त्यसपछि उहाँले त्यो ढोका खोल्नु भयो. There's a fun courtyard. अनि एकदमै राम्रो आँगन जस्तो रहेछ अगाडि ढोका खोल्ने. And then I walk inside the door. अनि त्यसपछि म ढोका भित्र Open छिरेँ. the front door. अनि फेरि अगाडिको ढोका खोलेँ. There's a big, huge living room. अनि त्यहाँ चाहिँ एकदमै ठुलो चाहिँ त्यो सोफाहरु टिभीहरु राख्ने कोठा With रहेछ. furniture. अनि एकदम त्यो त्यहाँ चाहिँ मेजहरु सबै एकदम पहिले राखिसकेको रहेछ. And not only 3 bedrooms. अनि त्यहाँ 3टा मात्र सुत्ने कोठा थिएन. That house has 7 rooms. त्यो कोठा त्यो घरमा चाहिँ 7वटा सुत्ने कोठाहरु रहेछ. And there's at the corner. अनि यस्तो कुनामा चाहिँ is a bar. अनि त्यहाँ चाहिँ एउटा यस्तो टेबल जस्तो राखेर बार जस्तो बनाएर रहेछ. रहेछ. The bar table. अनि त्यो बारको जस्तो टेबलमा चाहिँ there's a telephone. त्यहाँ चाहिँ एउटा टेलिफोन पनि राखिरहेको रहेछ. The house is so beautiful, like a palace. अनि मलाई चाहिँ त्यो घर एकदमै राम्रो लाग्यो. एकदमै त्यो हुन्छ नि राजाहरु बस्ने घर दरबार जस्तो लाग्यो मलाई त्यो. And then I said to my pastor, अनि मैले मेरो पास्टरलाई भने, "We cannot afford it. Let's go back. Let's मैले के go." भने, म यसको चाहिँ भाडा तिर्न सक्दिन, होस् हामी फर्कौं भनेर चाहिँ पछाडी फर्केर उता When I turn my back, जब he said, "Hey, stop, don't go." मेरो पास्टरले के भने, एकछिन नजाऊ. Then an old lady, actually,
she's not that old. I'm at her age now. त्यति बेला चाहिँ एकदमै बुढी आमा हुनुहुन्थ्यो जो चाहिँ अहिले म जस्तो छु त्यस्तै हुनुहुन्थ्यो त्यति बेला And she came out अनि त्यहाँबाट भित्रबाट निस्किनु भयो उहाँ and he looked at me अनि उहाँले चाहिँ मलाई हेर्नु भयो from my toes to my head. अनि उहाँले चाहिँ मेरो तल्लो खुट्टाको औँलादेखि मेरो टाउकोसम्म हेरे हेरे गर्नुभयो यसरी तलमाथि हेर्नु भयो अरे To examine who I am. अनि को रहेछ यो मान्छे भनेर चाहिँ त्यो बुढी मान्छेले चाहिँ मलाई हेरिरहनु भयो And she said to me, अनि उहाँले मलाई भन्नुभयो त्यति बेला young man, ओ जवानमा केटा can you collect my mails every day? के तिमीले चाहिँ मेरो सबै त्यो बाहिर आउने चिठीहरू चाहिँ सबै भित्र ल्याइदिन सक्छौ भनेर सोध्नु And every other day, just take this mail to my another apartment. अनि एक दिन बिराएर चाहिँ मेरो पुर्याउनु पर्ने ठाउँमा चाहिँ चिठीहरू पुर्याइदिन सक्छौ भनेर सोध्नु भयो I'm going back to the United States. अनि म चाहिँ अमेरिका जाँदै छु भनेर भन्नुभयो उहाँले You take care of this house. अनि तिमीले चाहिँ यो घरको हेरविचार गर्नु भनेर मलाई भन्नुभयो And then I said to my pastor, अनि मैले मेरो पास्टरलाई भने how much? कति रुपियाँ हो भनेर सोधेँ मैले And my pastor asked that old lady. अनि मेरो पास्टर चाहिँ गएर त्यो बुढी आमाले सोध्न And जानुभयो then the pastor came back. अनि पास्टर चाहिँ फर्केर मतिर And आउनु then I भयो asked him how much. अनि फेरि मैले सोधेँ कति भन्यो भनेर And my pastor said, अनि मेरो पास्टरले भन्नुभयो free donation. उहाँले भन्यो यो सित्तैमा हो रे तिम्रो लागि भनेर भन्नुभयो Praise the Lord. परमेश्वरको प्रशंसा होस् You ask for God's business. अनि जब तपाईले परमेश्वरको कामको निम्ति प्रार्थना You know why I want to गर्नुहुन्छ go get an apartment? तपाईलाई थाहा छ नि हैन मैले किन त्यो एउटा कोठा भाडामा लिन We खोजेको थिएँ pray that we can send out prayer requests. We can use the telephone to pray together. अनि मैले चाहिँ के सोचिरहेको थिएँ एउटा फोन चाहिँ होस् अनि हामीले प्रार्थनाको विषयहरू चाहिँ आफ्नो साथीहरूलाई बाँडेर हामीले चाहिँ सँगै बसेर प्रार्थना गर्न सकौँ परमेश्वरको सेवा गर्न सकौँ भनेर त्यो कारणले चाहिँ मैले त्यो कोठा खोज्न And I गएको थिएँ couldn't believe अनि मैले विश्वासै गर्न that सकेँ God gave me a huge house to live परमेश्वरले चाहिँ मलाई कोठा हैन तर ठूलो घर पो बस्नलाई दिनुभयो without paying rent. अनि त्यहाँ चाहिँ भाडा पो तिर्नु पर्दैन थियो Amazing, huh? एकदमै राम्रो हो कि हैन Praise the Lord. परमेश्वरको महिमा भएको होस् But you need to ask for God's interest. तर तपाईहरु सबैजना चाहिँ परमेश्वरको कामको लागि माग्नुपर्छ परमेश्वरले इच्छा गर्नुभएको कुराहरुको लागि Seek God's kingdom first. परमेश्वरको राज्यलाई पहिला खोज्नुहोस् Now he said, Pastor, अनि त्यसपछि पास्टरले भन्नुभयो now I know how to pray. अब पास्टरले तपाईले भन्न सक्नुहुन्छ अब म प्रार्थना कसरी गर्ने मैले सिके भनेर Now I'm going to pray for Pastor Changer. अब म चाहिँ तपाईको पास्टरको लागि प्रार्थना गर्न चाहन्छु Actually, deep down in your heart, you want a house. अनि भित्र तपाईको हृदयमा हुन सक्छ मलाई चाहिँ ठुलो घर चाहिएको You छ cannot afford a house. मलाई ठुलो घर म भाडा तिर्न सक्दिन तर मलाई ठुलो चाहिएको छ But now Pastor Chun said, त्यसपछि पास्टरले भन्नुभयो seek God's kingdom first. पास्टर चुनले के भन्नुभयो त So he will give me a house. पहिला चाहिँ उहाँले के भन्नुभयो पहिला परमेश्वरको राज्यलाई खोज अनि त्यसपछि मात्रै परमेश्वरले तिमीलाई घर दिनुहुन्छ No. हो त होइन हो Wrong. होइन Because your motivation is wrong. किनभने तपाईको भित्रको इच्छा नै खराब छ भने The reason why you ask and you pray for Pastor Changer is not for his sake. It's you want a house. अनि परमेश्वर तपाई चाहिँ आफ्नो पास्टरको आएर तपाई चाहिँ पास्टरको लागि प्रार्थना गरिराख्नु भएको होइन तर मनमा नै भित्र चाहिँ आफ्नै लागि ठुलो घरको लागि प्रार्थना गराउन खोजिरहनु भएको छ उहाँबाट No. त्यस्तो चाहिँ राम्रो होइन Your pure motivation is ask for God. अनि तपाईको हृदय चाहिँ भित्र चाहिँ एकदमै सफा लिएर चाहिँ तपाईले परमेश्वरको कामको निम्ति Do माग्नुहोस् it for the Lord, no matter what happens. अनि जस्तो सुकै भए पनि तपाईले यदि त्यो काम परमेश्वरको निम्ति गर्नुभयो भने And I tell you, अनि म तपाईलाई भन्न चाहन्छु God will truly reward you. परमेश्वरले चाहिँ तपाईहरुलाई इनाम दिनुहुन्छ त्यसको And लागि more than you can expect. अनि तपाईले सोच्नु भएको भन्दा पनि ज्यादा चाहिँ उहाँले तपाईहरुलाई दिनुहुन्छ You need to love God. अनि त्यसको लागि चाहिँ तपाईले परमेश्वरलाई प्रेम गर्न जान्नुपर्छ You need to set your heart for God. तपाईले चाहिँ आफ्नो हृदयलाई परमेश्वरतिर छुट्याउनु पर्दछ You need to give thanks to God. परमेश्वरलाई तपाईले धन्यवाद Count the दिनुपर्छ blessing. अनि आफ्नो आशीषहरू गर्नुपर्छ Be humble in Him. अनि परमेश्वरको अगाडि नम्र हुनुहोस् Tell God that you need Him. परमेश्वरलाई भन्नुहोस् प्रभु मलाई तपाई चाहिएको छ भनेर Lastly, अनि अन्तिममा चाहिँ seek God's kingdom first. परमेश्वरको राज्यलाई सबभन्दा पहिला Ask for His interest. परमेश्वरको इच्छा के छ भनेर त्यो जान्न खोज्नुहोस्
and you will be pleased. अनि परमेश्वरले तपाईलाई पनि खुसी तुल्याउनुहुन्छ And what you ask for, अनि तपाईले जेसुकै माग्नुहुन्छ according to His word, परमेश्वरको इच्छा अनुसार He will fulfill. परमेश्वरले चाहिँ ती सबै कुराहरू तपाईको निम्ति पूरा It गरिदिनुहुन्छ will be given. अनि परमेश्वरले ती कुराहरू तपाईलाई दिनुहुन्छ Do you believe? विश्वास गर्नुहुन्छ यो कुरा If you want to pray, pray like that. तपाईहरुले यस्तो प्रार्थना आफ्नो निम्ति गर्न चाहनुहुन्छ Shall we pray together? हामी सबैजना मिलेर प्रार्थना गरौँ Let's pray. Father, we thank you so much for Solomon. बुवा हामी तपाईलाई सल्मन नाचको निम्ति धन्यवाद भन्दछौँ We have struggled. हामीले धेरै सङ्घर्षहरू गर्यौँ Help me to be a person that's